हेलो एभ्रिवान नमस्ते स्वागत छ तपाईहरुलाई मेरो कुकिङ टुगेदरको च्यानलमा र आज चाहिँ म नयाँ रेसिपीको साथ उपस्थित भइसकेकी छु र मेरो आजको रेसिपी छ बिरयानी चिकन बिरयानी। सो आज चाहिँ म तपाईहरुलाई चिकन बिरयानी म कसरी बनाउँछु भनेर देखाउन गइरहेको छु। यो चाहिँ एकदमै धेरै सजिलो छ। आफूसँग घरमा जे सामान अभाइलेबल छ त्यही सामानलाई चाहिँ कसरी युज गरेर छिटो र मिठो बिरयानी बनाउने भनेर सिकौँ है त। यो चाहिँ मेरो तरिका र मैले चाहिँ सुरुमा चाहिँ प्याजलाई मसिनो पारेर काटेँ र एकदमै हाई फ्लेममा तेललाई मजाले तताएँ र त्यसमा चाहिँ त्यो प्याजलाई मजाले फुराएँ र प्याज चाहिँ मजाले रातो हुनेजेल जस्तो कि तपाईले देख्न सक्नुहुन्छ रातो हुनेजेलसम्म फुराउन पर्छ। मलाई चाहिँ लगभग 5 देखि 10 मिनेटसम्म लागेको थियो यो प्याज फुराउनलाई र यो प्याज फुरिसकेपछि एउटा सानो बाउलमा चाहिँ मैले दही 2 चम्चा जति दही र त्यही फुराएको प्याज आधी प्याजलाई चाहिँ आधी भन्दा अलिकति बढी प्याजलाई चाहिँ मैले त्यसमा हालेर त्यसपछि लसुन अदुवा र खुर्सानीलाई मजाले पिसेको थिएँ र त्यो अनि त्यसपछि त्यही तेल जुन हामीले फ्राई गरेको थियौं प्याज त्यही तेल चाहिँ एक डाडु हालेको थिएँ। त्यो तेल चाहिँ हाम्रो इन्ग्रेडियन्टको सबैभन्दा मेन रोल खेल्ने सामग्रीमा पर्छ र त्यसपछि चाहिँ मैले सबै मर मसलाहरू मसँग जे उपलब्ध छ जस्तो कि बेसार नुन हरियो रातो खुर्सानी र बिरयानी मसला द मोस्ट इम्पोर्टेन्ट इन्ग्रेडियन्ट र त्यो सबै हालेर यसलाई चाहिँ राम्रोसँग चलाइदिएँ। यसलाई राम्रोसँग चलाइसकेपछि मैले चाहिँ लेग पिस लिएको थिएँ र त्यो लेग पिसमा मजाले यो मसलाहरूलाई चाहिँ एकदमै राम्रोसँग चलाएको मसलाहरूलाई राख्ने नुन हाल्न चाहिँ नबिर्सिनु होला है र यसमा मजाले यसलाई म्यारिनेट गर्दिने। यो मजाले म्यारिनेट गरिसकेपछि मैले चाहिँ यसलाई लगभग 5-7 मिनेट लगाएर यसलाई मोलेँ किनभने यसलाई चाहिँ भित्र पस्ने गरी मोल्न पर्छ र यसलाई चाहिँ मैले 10 मिनेट छोडिदिएँ र अर्को पार्टमा आउँछ पानी बोइल गर्न पर्यो र पानी मजाले बोइल गरेर त्यसमा चाहिँ मैले सबै ल्वाङ सुकुमेलहरू सबै तेजपत्ताहरू राखेर ताकि त्यो फ्लेभर राम्रो आओस् भनेर अनि त्यसपछि चामललाई राखेँ र चामललाई चाहिँ आधी पाकुन्जेलसम्म राख्न पर्छ र त्यहाँ चामल पाक्दैछ मेरो र यता साइडमा चाहिँ मैले आफ्नो चिकन पनि बसालेँ अनि त्यसपछि यो चिकनलाई पनि मजाले पाक्न दिने र चिकन मजाले पाकिसक्छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्नुहोला है। यो मजाले पाकिसकेपछि चाहिँ यसमा चाहिँ हामीले यो चामललाई निकालेर फिजारेर राखेको थियो ताकि यो एकदमै स्टिक भएर नबसोस् भनेर। त्यसपछि मैले यो चामललाई मजाले हाम्रो चिकनमा राखिदिएँ र चिकनमा यो राम्रोसँग राखिसकेपछि यदि तपाईहरुसँग धनिया पुदिनाहरू सबै छ भने हजुरहरूले त्यो पनि हाल्न सक्नुहुन्छ र मैले चाहिँ घरमा जे छ त्यही मात्र हालेँ र मैले चाहिँ थोरै फुड कलर पनि राखिदिएँ र त्यसमाथि चाहिँ मैले त्यो अघिको फुराएको प्याज राखिदिएँ र त्यसको लेयर माथि फेरि राइस राखेर फेरि मैले प्याज फुराको राखिदिएँ र थोरै कलर फेरि राखिदिएँ। यदि हजुरहरूसँग चाहिँ धनिया पुदिना छ भने मजाले सानो मसिनो पारेर काटेर राख्न सक्नुहुन्छ र यो बिरयानीलाई चाहिँ सानो हिटमा एकदमै सानो पारेर मैले चाहिँ एउटा प्यान तल राखिदिएर अनि पकाएँ। मलाई चाहिँ लगभग यो पकाउनलाई 10 देखि 15 मिनेट मात्रै लागेको थियो किनभने हाम्रो चिकन पनि अलरेडी पाकिसकेको थियो र राइस पनि हाफ अलरेडी पाकिसकेको भएर यो धेरै टाइम पनि लाग्दैन र त्यसपछि मैले सानो हिट गरेर पाकेपछि हाम्रो बिरयानी चाहिँ रेडी भयो र हजुरहरू पनि यस्तै गरी बनाएर खानुहोला र साइडमा सानो रायता पनि थोरै बनाएर राखेको छु। See you guys in my next video. Till then, please like, share and subscribe.